सम्माननीय सभामुख महोदय म आज यस सम्मानित सदन सपक्ष एउटा गम्भीर विषयमाथि आफ्ना धारणा राख्न चाहन्छु यही वैशाख पाँच गतेको नयाँ पत्रिका डेरी डट कम अनलाइन मार्फत प्रकाशित समाचारमा जिल्ला सिन्धुली निवासी युवराज पौडेल सफलले गृह मन्त्रालयमा निवेदन गराएको भन्ने बेहोराको दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्रीसहित बाह्रजना विरुद्ध उजुरी भन्ने शीर्षक अन्तर्गत मेरो नाम समेत जोडेर सम्प्रेषित समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ मेरो सन्दर्भमा यस्तो गम्भीर आरोप लगाएर पूर्णत झुठा आधारहीन र दुराशयपूर्ण प्रायोजित समाचारप्रति म गहिरो दुःख र खेद व्यक्त गर्दछु विरोध जनाउँछु र घोर भस्ना गर्दछु र ममाथि लगाइएको उक्त आरोप पुष्टि गर्न म ठाडो चुनौती दिन चाहन्छु सभामुख महोदय यसरी सम्प्रेषित यो समाचारले म एउटा जिम्मेवार नागरिकको प्रतिष्ठामा गम्भीर चोट पुर्याएको छ भने मैले पटक पटक आफ्नो सार्वभौम राष्ट्रको मन्त्री पदको जिम्मेवारी निभाइसकेको सन्दर्भमा मेरो देशको स्वाभिमानमाथि समेत अपूर्णीय क्षति पुर्याउन सक्ने भएको हुनाले यस्ता तथ्यहीन व्यवहारका उजुरीकर्ता र सत्य तथ्य खोजी नगरी स्थापित आचार संहिताका विपरीत दुराशयपूर्वक तथ्यहीन समाचार सम्प्रेषणकर्ताहरूमाथि समेत यथाशीघ्र छानबिन गरी हदैसम्मको कानुनी कारवाही पाउन सत्य र सत्य तथ्य संसदलाई जानकारी गराउन समेत सभामुख समानी सभामुख मार्फत म नेपाल सरकारको सम्बद्ध पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु समयको लागि धन्यवाद सभा महोदय